सबैलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी डाक्टर गोविन्द रिजालद्वारा लिखित यस बेजोड बन्द नामक कथा सङ्ग्रहको चाहिँ समीक्षा गर्न गइरहेका छौँ। उहाँको लेखकको परिचय दिनुपर्दा चाहिँ उहाँ पेशागत हिसाबले एक कृषि वैज्ञानिक रहे पनि उहाँको यो साहित्य लेखन चाहिँ एक हबीको रूपमा रहँदै आएको छ। उहाँको विभिन्न पत्र पत्रिकाहरूमा कथा कविताहरू प्रकाशित हुँदै आएका छन् भने दुईवटा किताब पुस्तक पनि प्रकाशित भएका छन्। त्यसमध्येमा अगाडिको पुस्तक चाहिँ उहाँको विभिन्न लाइफको एक्सपिरियन्सहरू समेटिएर लेखिएको एउटा परदेशी इन प्याराडाइज भन्ने बुक छ र अर्को चाहिँ यस कथा सङ्ग्रह बेजोड बन्द रहन आएको छ। बेजोड बन्दमा चाहिँ अहिले 12वटा कथाहरू रहेका छन्, जसमध्येमा 4वटा कथा सरप्राइज, पुत्रवियोग, संयोग र अन्तिम दृश्य चाहिँ हामीले अगाडिको कार्यक्रममा समीक्षा गरिसकेका छौँ भने यस कार्यक्रममा चाहिँ हामीले पी, ज्वाक र गाजर कवि र गगनको सुन नामक 4वटा कथाको चाहिँ समीक्षा गर्न गइरहेका छौँ र यस कथाको समीक्षा गर्न गइरहेका छौँ र अबको समीक्षाको गर्ने क्रममा अब हाम्रो पहिलो कथाको समीक्षा गर्न चाहिँ म अभिषेक कार्कीज्यूलाई गर्दछु र उहाँले आफ्नो परिचय दिएर चाहिँ समीक्षा सुरु गर्नुहुन अनुरोध गर्दछु। नमस्कार, मेरो आवाज आइरहेको छ? छ। अलि ठुलो बोल्नु होला। अलि ठुलो बोल्नुहुन अनुरोध गर्दछु। नमस्कार, म अभिषेक कार्की। आजको सबैलाई नमस्कार। म अभिषेक कार्कीको तर्फबाट यहाँ उपस्थित सबैलाई न्यानो अभिवादन। म मेरो बोली सुरु गर्न गइरहेको छु। आजको यस पुस्तक समीक्षा कार्यक्रममा कथाकार डाक्टर गोविन्द रिजालद्वारा लिखित बेजोड बन्द कथा सङ्ग्रह सङ्कलित कथाहरूमध्ये मैले पी कथाको बारेमा समीक्षा गर्न गइरहेको छु। प्रस्तुत कथा अनुसन्धानात्मक विषयमा आधारित छ। यस कथामा वैज्ञानिक डायमन्ड र प्रेम गरी दुईजना पात्रहरू रहेका छन्। यी दुवै पात्रको केन्द्रीयतामा कथावस्तु केन्द्रित रहेको पाइन्छ। प्रस्तुत कथामा कथाकारले वैज्ञानिक डाक्टरले राखेको सम्मेलनमा आफूले फोस्फोरस अर्थात् पी बारे गरेको अनुसन्धानको जानकारी दिएका छन् र त्यस सम्मेलनमा दर्शक मध्ये प्रेमले त्यसलाई निचोड अथवा छोटो अथवा छरितो सन्देश बनाउन मिल्छ भनेर प्रश्न गरेका छन् भने डाक्टर वैज्ञानिक डायमन्डले चाहिँ त्यस्तो सम्भव रहेन र यदि तपाईँले यस्तो गर्न सक्नु भएमा म आफैले तपाईँलाई पहिलो ताली दिनेछु भन्दै एउटा चुनौती उनी सामु राखेका हुन्छन् र त्यस चुनौती स्वीकार गर्दै प्रेमले त्यस अनुसन्धानमा अघि बढ्छु भनेर भनेका हुन्छन्। यस अनुसन्धानमा प्रेमले पीका बारेमा कैयौं कुराहरू पत्ता लगाउँछन्। उनले पीको सङ्कलन, महत्त्व, प्रयोग सम्पूर्ण कुराहरूको बारेमा थाहा पाएका हुन्छन्। पीको स्रोत, पीको मूल्य संसारभरि किन यति महँगो रहेको भन्ने जस्ता कुराहरू पत्ता लगाउन उनी संसारको विभिन्न ठाउँहरूमा घुमेका हुन्छन्। यस भ्रमण र अनुसन्धानका बेलामा उनले पीको बारेमा धेरै कुराहरू पत्ता लगाउँछन् र उनको यो 12 वर्षको लामो खोजपछि उनी अनुसन्धान केन्द्रमा फर्किँदा प्रेमले डाक्टर डायमन्डलाई भेट्छन् र आफूले पाएको जानकारी सुनाउँछन् र पीको संरक्षण गर्नु पर्यो र त्यसको महत्त्व बारे कुराको चर्चा गर्छन्। त्यसपछि उनी अनुसन्धान केन्द्रमा आएपछि एउटा सानो सम्मेलन गर्छन् र त्यहाँ पीलाई कसरी सञ्चय गर्ने, संरक्षण गर्ने र यसको वैकल्पिक स्रोतहरू पत्ता लगाउनु पर्ने भन्दै उनले पीको जानकारी छोटो बनाउन सक्ने कुरा असम्भव नै छ भनेका छन्। पीको यस जानकारी र नतिजालाई कुनै पनि सूत्र अथवा छोटो शैलीमा प्रस्तुत गर्न असम्भव रहेको कुरा उनले नतिजामा बताएका छन्। यसरी कथाकार डाक्टर गोविन्द रिजालद्वारा लिखित बेजोड बन्द कथा सङ्ग्रहमा सङ्ग्रहित पी कथा मेरो दृष्टिकोणले मात्र नभए समग्र पाठक वर्गको रुचिको विषय बनेको छ भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद अभिषेक कार्कीज्यू। हजुरले चाहिँ कसरी डायमन्ड नामक वैज्ञानिकले अर्को प्रेमले चाहिँ वैज्ञानिकलाई प्रश्न सोधेको र त्यही अनुसार प्रेमले चाहिँ कसरी त्यसको बारेमा धेरै ज्ञान पाउन सकिन्छ फोस्फोरसको बारेमा भनेर विभिन्न अनुसन्धान गरेको र पछि त्यही बारेमा धेरै ज्ञान हासिल गरेर आएर त्यहाँ प्रेजेन्टेसन अथवा एउटा कार्यक्रम गरेको कुरा गरिराख्नुभयो र म चाहिँ अब अर्को प्रस्तुता एन्जिल थापालाई चाहिँ झ्वाक कथाको बारेमा समीक्षा गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। सर्वप्रथम यस कथाका लेखक गोविन्द रिजालज्यूलाई हार्दिक नमस्कार। मलाई पनि आफ्नो कथाका लेखक भएको यो कथा वास्तवमा मानवीय आवाज अलि क्यार सर हजुरको सक्ने दुर्घटना भन्ने बुझिन्छ। पात्र हुन्, उनीहरूको घरमा पालिएका कुकुर मानव इतर पात्र हुन्। यस कथाकी पात्रलाई कुकुर मन पर्दैन, तर उनीहरू हुने गर्दछ। जीवन गर्न बाध्य हुन्छन्। घर छोडेर हिँडेको छोरा दुर्घटनामा परेर घाइते हुन्छन् भने रिता विष सेवनले गर्दा बेहोस हुन्छ। कुकुर बाँचे। अस्पतालमा दुवैको भेट हुन्छ र घर फर्किन्छन्। सरल भाषाको प्रयोग गरेको यो कथा लेखिएको यो कथामा पछुरा मान्छे बीचको प्रेम र रिसमा अनावश्यक कदम चाल्दा पाइने दुःख र समस्यालाई प्रमुख विषयवस्तु बनाइएको छ। धन्यवाद। धन्यवाद एन्जिल थापाजी। हजुरले चाहिँ कसरी मान्छे र पशु बीचको प्रेमलाई चाहिँ कसरी उजागर गरिएको छ भन्ने विषयमा कुरा राखिदिनु भएको छ। र अब अर्को प्रस्तुता जनक जोशीजीलाई चाहिँ गाजर कविको बारेमा समीक्षा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार, मेरो आवाज आएको छ? हजुर आइरहेको छ। नमस्कार सबै उपस्थित साहित्य निर्वाही मित्रहरूलाई। डाक्टर गोविन्द रिजालको यो आख्यानात्मक कृति बिजोडबन्द निबन्ध सङ्ग्रह मैले अध्ययन गर्ने मौका पाएँ। यहाँहरूलाई कथा सङ्ग्रह मलाई धेरै खुसी लाग्यो। अब मैले ती 12वटा कविताहरूका कथाहरूमध्ये गाजर कवि जुन एउटा कथा छ, त्यो कथालाई मैले अध्ययन गर्ने अवसर पाएँ। हुन त योभन्दा अगाडि पनि मैले यो कथाको चाहिँ प्रसङ्गमा भेटघाटको प्रसङ्गमा मैले पहिले पढेको त थिएँ। मैले कथा सङ्ग्रह पहिल्यै पनि प्रुफ रिडिङ गर्ने सन्दर्भमा मेरो हातमा पनि पढेको थियो यो कथा। अहिले फेरि आफैले यसको विश्लेषण समीक्षा गर्ने भनेर एउटा भनेका हुनाले मैले चाहिँ अहिले यो चाहिँ सरसर्ती अध्ययन गरिरहेको छु। त्यति धेरै विपलित म जान सकेको छैन, गएको छैन। तैपनि यसका कथा तत्त्वका आधारमा चाहिँ यसलाई सामान्य विश्लेषण गर्ने प्रयास मैले गरेको छु। मैले यसका केही आधारहरू, तत्त्वगत आधारहरूका आधारमा चाहिँ मैले चाहिँ यसको विश्लेषण गरेको छु। अलिकति लामै होला जस्तो लाग्यो अरू साथीहरूको तुलनामा। गाजर कवि कथा शीर्षक कथाकी मुख्य पात्र शिखाको जीवन सेरोफेरोमा कथा अगाडि बढेको देखिन्छ। कथाकारको कविको आदर्शलाई उच्च सम्मान दिएकी शिखाको जीवनयापन प्राय गाजर बेचेर भएको
बेचेर आएको पैसाले चलेको छ। कवि पात्र गाजरको पारखी कथामा देखिन्छन्। एकातिर कवि पात्रको रुचि गाजरमा भएकाले शिखाको ठेलाबाट गाजर किनेर खाने गरेको, या कथाकी मूल पात्र शिखाको जीवनयापन गर्ने माध्यम गाजर बन्न पुगेको हुँदा शिखाको खुसी गाजर र कवि दुवैमा अन्तर्निहित भएकोले गाजर र कविको सादृश्य सम्बन्धबाट गाजर कवि शीर्षक रहन गएको प्रतीत हुन्छ। कथावस्तुका आधारमा हेर्दाखेरि गाजर कवि कथाको कथावस्तु एकभन्दा बढी दृश्य विधानको अनुक्रमिक निर्माण र तिनका सम्बन्धलाई सुन्दर रूपमा चित्रण गरेको देखिन्छ। काल र स्थानको अवधारणालाई आफ्नो परिमिति मानेर द्वन्द्वको युक्तिपूर्ण विकास गर्दै पात्र सिर्जना गरी ती द्वन्द्वको पूर्वापर सम्बन्ध प्रदान गर्दै कथाकारले घटनालाई आदि मध्य र अन्त्यको श्रृङ्खलाबद्ध रूपमा अगाडि बढाएको देखिन्छ। 46 सालको आन्दोलनको समयमा नयाँ उल्लास उत्साह साथ क्रान्तिमा सहभागी हुन छिमेकी जिल्लाबाट काठमाडौँ आएकी शिखा जीवनको भोगाइलाई कथाले चित्रण गरेको छ। ग्रामीण परिवेशमा नयाँ र नौलो परिवेश लहैलहैमा काठमाडौँ भित्रिएर वृद्ध वृद्धाको आश्रममा पुगेकी शिखा वृद्ध वृद्धाकै आफन्त पर्ने राजसँग वैवाहिक बन्धनमा बाँधिन पुग्छे। आफू जन्मेको सुन्दर जन्मस्थानको शब्दचित्र आफ्नो पतिदेवसँग बताएकी शिखा राजलाई गाजर लिन जन्म घर पठाउँछे। जब शिखाको जन्मथलोमा पुगेर आधा बोरा गाजर मात्र लिई फर्केको राज शिखासँग गाजर बेच्दै आफ्नो उन्नति गर्न पुग्छ र गाजरको व्यापार बढ्दै गएपछि आफ्नै सेरोफेरोमा गाजर किनेर दिनचर्या बिताउँछन्। नजिकबाट धेरै पैसा तिरेर किनेर बेच्नुभन्दा त्रिशुलीबाट गाजर ल्याएर बेच्दा बढी फाइदा हुने सोच आएपछि छोरा र शिखालाई छोडेर राज शिवरात्रिमा फर्कने गरी त्रिशुलीतर्फ लाग्दछ। शिवरात्रिको दिन राजको बाटो हेर्दै बसेकी शिखा घर अगाडिको छायाले उसको जीवनमा नयाँ मोड ल्याइदिन्छ। वृद्ध वृद्धाको अवसान भएपछि र राज त्रिशुली नफर्कन्जेलसम्म गाजर बेचेरै दोस्रो छोराको पनि उज्जवल भविष्यको सपना साँचेर जीवन यापन गर्दै गएकी थिए। एक दिन राजको आगमन पश्चात शिवरात्रिका कालरात्रिलाई परिणत भएको यावत दुःखद वृत्तान्त सुनाउँदा सुनाउँदै राज शिखा र छोरालाई छोडेर सदाका लागि जान्छ। आफ्नो क्षमता बढाउँदै शिखा सङ्घर्षकै दिन अगाडि बढाउँदै जाँदा उसको आदर्श पात्र कवि गाजर खान त्यहाँ आइपुग्छ। कविको आगमनले शिखाभित्र कविप्रति प्रेमाङ्कुरण पलाउन थाल्छ, तर त्यो धेरै समयसम्म टिक्दैन। फलत उसको सपना अधुरै हुन जान्छ। अन्तत बाटो विस्तार गर्ने क्रममा बस्दै आएको घर पनि ढुङ्गाको माटोमा परिणत भएपछि ऊ दुई छोरालाई लिएर भाडाको कोठामा बस्न बाध्य हुन्छ। बाबुको पहिचान हुन नसक्नाले उसको छोराहरू पढाइबाट हात धुन बाध्य हुन्छन्। कान्छो छोरो हराउन पुग्छ भने जेठो छोरो तरकारी बेच्ने र शिखा होटलमा काम गर्न थाल्छे। अहिले बुढौलीले छोएको शिखा आफ्नो होटलमा काम गरेको पैसा जेठो छोराले साहुबाट माग्छ र शिखा रित्तिन्छे। अत माइजूले आफू भाग्यमानी भएको अतीत सम्झदै दिन बिताइरहेकी हुन्छ। यसरी अभावग्रस्त शिखाको जीवन गरिबी आवाज आएको छैन। यसरी अभावग्रस्त शिखाको जीवन गरिबी र सङ्घर्षलाई कथामा कारणिक रूपमा देखाइ अन्त्य गरिएको छ। यसर्थ कथा कतै संस्मरणात्मक शैलीमा छ त कतै पूर्वदीप्ति शैलीमा आदि र मध्य र अन्त्य मिसाइएको छ। पात्र तथा चरित्रको दृष्टिकोणले हेर्ने हो भने कथामा शिखाको सेरोफेरोमा घटनाक्रम अगाडि बढेको देखिन्छ। अशिक्षित गाउँले सोझी नारी चरित्र उभ्याएर पितृसत्तात्मक समाजमा नारीले भोग्नु परेको यथार्थलाई मुख पात्रका रूपमा उभ्याएर कथामा प्रस्तुत गरिएको छ। यसका अलावा अन्य बले कवि राज वृद्ध वृद्धाको जस्ता पात्रहरूलाई पनि कथामा उभ्याइएको छ, जसका कारणले गर्दा कथा यथार्थ बन्न पुगेको छ। यसरी मैले अलिकति लामो नै भयो जस्तो लाग्यो साथै अरूहरूको कथाको विश्लेषण सुन्दाखेरि। भाषा शैलीको दृष्टिकोणले हेर्दाखेरि तृतीय पुरुष दृष्टिबिन्दुमा रचित गाजर कवि
कथामा केही आफ्ना विशिष्ट अभिव्यक्तिलाई कथाकारले देखाउन खोजेका छन्। व्यवस्थाले आँट जगाउँछ, पुरुषको जात जन्मले र नारीको जात विवाहले तय गर्छ। पहिलो छाप बनाउन दोस्रो मौका पाइँदैन, कि पढेर जानिन्छ कि पढेर जानिन्छ। बाबु बिनाका सन्तानका भविष्य अन्धकार भएको जस्ता वाक्य तथा सुनौला फलामे चाँदिला दिन जस्ता पद पदावली र उखानको टुक्का साथै पात्र अनुकूलका शब्द चयन कथाकारको विशिष्टता भएको महसुस गर्न सकिन्छ। पुरुष प्रधान समाजको चित्र अवतार्दै कथामा नारीको अस्तित्व पुरुषको सान्निध्यतामा रहेको कथामा तृतीय पुरुष दृष्टिबिन्दुको माध्यमबाट उजागर गरिएको छ। उद्देश्यका दृष्टिले हेर्दाखेरि यस कथामा नेपाली समाज पुरुष प्रधान समाज भएकाले नारीको अस्तित्व पुरुषमा नै अन्तर्निहित छ। पुरुषकै कारण महिलाको जीवन सार्थक या निरर्थक हुने, जसबाट महिलाको जीवन सङ्घर्षपूर्ण रहेको प्रमुख पात्र शिक्षाको माध्यमबाट कथामा देखाइएको छ। मानिसको जीवनमा पाठशालाको पढाइ मात्र जिउने आधार नभई भोगाइ नै जीवन हो भन्ने कथाकारको जीवनवादी चेत शिक्षाको माध्यमबाट प्रस्तुत गरिएको छ। कथामा आञ्चलिकताको प्रयोग निकै मनमोहक ढङ्गबाट गरिएको छ। त्रिशुली र काठमाडौँको भौगोलिक चित्र उतार्दै 46 सालको राजनैतिक परिवर्तन र समकालीन जीवनशैलीलाई चित्रण गरेर आमूल परिवर्तनको अपेक्षा कथामा गरिएको छ। साथै अन्त्यमा साहित्येतर विषयमा विद्यावारिधि गरेका कथाकार डाक्टर गोविन्द रिजालको साहित्यिक क्षेत्रमा टिकेको पहिलो पाइला नै उत्कृष्ट बन्न पुगेको छ। यो बेजोड बन्द कथा सङ्ग्रह सफल र सफल बन्दै लेखकका आउने अन्य कृतिहरू अझ उचाइमा पुगोस् भन्ने शुभेच्छा प्रदान गर्दै यहाँहरू समक्ष बिदा हुन्छु। नमस्कार। धन्यवाद जनक जोशीजी, हजुरले यस गाजक कवि शीर्षक नाम कसरी रह्यो र कसरी शिखा 2046 सालको आन्दोलनमा सहभागी हुन आइन्, कसरी उनको जीवनमा उतार चढाव आए र कसरी उनले आफ्नो जीवनयापन बिताइन् भन्ने बारेमा यस कवि कथा रहेको कुरा प्रकाश पारिदिनु भयो। र अबको कार्यक्रमलाई अगाडि बढाउँदै वेद पन्तज्यूलाई गगनको फूल नामक कथाको समीक्षा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरको माइक म्युट छ। आवाज आयो? हजुर आयो अहिले। ओके। नमस्ते सबै दर्शक तथा सहभागी साथीहरू। सर्वप्रथम त साहित्यकार डाक्टर गोविन्द रिजालजीलाई हार्दिक बधाई दिन चाहन्छु। र आजको यस कार्यक्रममा मलाई सहभागी हुनका लागि मेरो अत्यन्त प्रिय मित्र कल्पना कार्कीलाई म विशेष आभार पनि व्यक्त गर्न चाहन्छु। यस सन्दर्भमा अब मैले गगनको सुन भन्ने कथा जति पढ्यो त्यति पढौँ पनि लाग्नेछ र जति पढ्यो त्यति पढ्दा अझ यसमा धेरै मिठास र धेरै रङ्गहरू पाएँ। र यस सन्दर्भमा अब मैले चाहिँ कथाले के भनेको छ भने सरसरी मोटामोटी कथाले के भन्छ भने नेपालमा गरिबीको परिवेश कस्तो छ, गरिबीले गाँजेको हाम्रो परिवार, त्यो परिवारको लगन मेहनत र सफलता यससँग जोडिएको देखिएको छ। यहाँ कथाका 3-4 जना पात्रहरू हुन्छन्। विशेष भूमिका यो गगन र मनोधोज दाजुभाइको बीचमा कथाको सेरोफेरो घुमेको छ र यसले यो कथा नेपालमा गणतन्त्रको प्रादुर्भाव भइसकेपछि कथा प्रारम्भ भएको हामी पाउँछौँ र यहाँ
मनोज, गगन र रघुनाथका 3 छोराहरू गरिबीको चपेटामा परेका छन् र त्रिशुली नदीमा उनीहरू गिटी बालुवाको सँग पैठेजरी खेल्दै जीवन यापन गरिरहेको र त्यस क्रममा एकजना फिरङ्गीसँग उनीहरू पढ्ने विद्यालयमा फिरङ्गीसँग गगन र मनोजको भेट हुन्छ। फिरङ्गीले उनीहरूलाई पढ्न लगायत धेरै कुरामा सहयोग गरेको र विशेष गरेर मोबाइल उपहार मनोजलाई मोबाइल उपहार दिएको र त्यो मोबाइल उपहारका कारणले गर्दा शिक्षामा प्रविधिको प्रयोग अत्यन्त चमत्कारिक ढङ्गबाट शिक्षामा प्रविधिको प्रयोगलाई कथाकारले जोड्न खोज्नु भएको भन्ने मैले महसुस गरेँ। र बालुवामा उनीहरूको दिन यापन गर्दै जाँदा उनीहरूले गिटी र बालुवासँग आफ्ना जीवन भोगाइका क्रमहरू अगाडि बढाउँदै गर्दा मनोज र गगन 2 जना छोराहरू विद्यालयमा पढ्ने अवसर पाउँछन्। त्यो पढ्ने अवसरमा उनीहरूले आफ्नो अब्बलता त्यहाँ प्रस्तुत गर्छन्। उनीहरू पढ्नदेखि दैनिक जीवन यापन गर्ने क्रियाकलापमा पनि सधैँभरि चाहिँ अब्बल भएको प्रस्तुत गरिएको छ। त्यसका साथै अब गगन र मनोजले फिरङ्गीले दिएको मोबाइल उपहारबाट उनीहरू सुन पत्ता लगाउने एप्लिकेसनको डेभलप गरेका हुन्छन्। एप्लिकेसन डेभलप गर्दै उनीहरूको मनोजको सुन खोज्ने क्रममा दलदलमा फँसिएर दर्दनाक मृत्यु हुन्छ र मृत्यु असम्भावी छ। तर मृत्यु यहाँ एकजना गरिब पढ्दै गरेको विद्यार्थी केही गर्छु र मैले केही गरेर यो गरिबीलाई र पछौटेपनलाई म हटाउँछु भन्ने कुरालाई निरन्तरता दिँदै मनोज के गर्छन् भने मनोजको असामयिक मृत्यु हुन्छ र त्यो परिवारमा एउटा ठुलो वज्रपात परेको हुन्छ। केही समयपछि भाइले गरेको काम मनोज भाइको रूपमा प्रस्तुत गर्नुभएको छ कथाकार गोविन्द रिजालजीले। र भाइले गरेको त्यो सुन पत्ता लगाउने सूत्र पत्ता लगाउने क्रममा अनेकन उतार चढावहरू आएका छन्। कक्षा शिक्षकसँग विषय शिक्षकसँग सुन पत्ता लगाउने क्वाटिक र क्वान्टाइन जस्ता चाहिँ सूत्रहरू विद्यार्थीले सोध्न खोजेको, त्यसबाट उत्तर नपाएको, यसका अनेक पक्षपाटाहरू छन्। सुन पत्ता लगाउने मेसिन डेभलप गरिसकेपछि, एप्लिकेसन डेभलप गरिसकेपछि सुन खन्ने क्रममा भोटेकोसी किनारमा गगन भोटेकोसीको किनारमा पुग्छ र त्यहाँ अथाह सुन खानी भएको पत्ता लगाइसके अब उनीहरूको बुत्ताले मात्रै त्यो सुनको परिचालन र उपयोग गर्न सकिन्न भन्ने उनीहरूलाई लाग्छ, गगनका बाबु छोरालाई लाग्छ र उसले यो कुरा देशका प्रधानमन्त्री जुन चाहिँ राजनीतिको मेयोको रूपमा र चाहिँ सम्पूर्ण सरकारको प्रमुखको रूपमा रहेको देशमा विकास र समृद्धिको ढोका खोल्न सकिन्छ र अथाह सम्भाव्यता प्राप्त गर्न सकिन्छ भन्ने कुरा छ। र अन्तमा के छ भनेदेखि चाहिँ त्यो कथा गगन प्रधानमन्त्रीलाई भेट्न जान्छ, सिंहदरबारमा छिर्न पाउँदैन र चाहिँ ऊ रित्तो हात त्यहाँ घर फर्किएर आउँछ। तर घर फर्कने क्रममा ऊ बाटोमा बिलाउँछ। आखिरमा रघुनाथ कान्छो छोरो
मनोदोषको मृत्यु भइसकेको हुन्छ। एउटा जीवनको सहारा रहेको गगन पनि बाटोबाटै अलप भएर कहाँ गयो कता गयो कुनै हुँदैन। तर समय अन्तरालपछि ऊ नासामा पुगेको खबर पाउँछ। नासामा पुगेको र नासामा वैज्ञानिकको रूपमा रहेको खबर पाउँदा पनि तर रघुनाथको जीवनमा कुनै खालको तात्विक परिवर्तन भएको देखिँदैन। यसले कथाकारले कथामा जुन प्रकारको एउटा गरिबी र पछौटेपनले सफलताहरू हात परे तापनि आखिरीमा अन्ततोगत के हो त भनेदेखि चाहिँ यो गरिबी साँच्चै अभिशापको रूपमा चाहिँ गरिबहरूको एउटा वरदान अभिशापको रूपमा रहेको भन्ने भाव प्रस्तुत गर्न खोज्नु भएको जस्तो मैले देखेँ। र चाहिँ किनकि रघुनाथ चाहिँ अन्तमा छोरो वैज्ञानिक भएर त्यो सुन पत्ता लगाउने एप्लिकेसनको चाहिँ आविष्कार गरिसकेपछि ऊ नासामा हुँदा पनि उसको बुवा त्यही त्रिशुलीको किनारमा ढुङ्गा माटो र गिटी बालुवासँग चाहिँ जीवनयापन गरिरहेको देख्न सकिन्छ। र मैले विशेष त यो कथाका केही बिम्बहरू यहाँ प्रयोग भएका छन्। ती बिम्बहरू विशेष गरेर यहाँ फिरङ्गी भन्ने एउटा बिम्ब प्रयोग गरिएको छ र चाहिँ यहाँ चाहिँ यो फिरङ्गी र गरिबीसँग जोडिएको र चाहिँ गरिब परिवारका बालबच्चाले उनीहरू पढ्ने अवसर प्राप्त गर्नको लागि पनि हाम्रो देशमा शिक्षाको त्यति विकास अहिले त यो ६२-६३ को आन्दोलनपछि नेपालमा शिक्षाको विकास अत्यन्त चरम उत्कर्षमा भए तापनि ती गरिब र निमुखा जनताहरू पढ्नका लागि तिनका छोराछोरी पढ्नका लागि विदेशी र फिरङ्गीकै भरमा पर्नुपर्ने एउटा दर्दनाक अवस्था, यथार्थ सामाजिक आर्थिक सामाजिक उत्पीडनको कथाकारले यहाँ सठिक ढङ्गले प्रस्तुत गर्नुभएको छ। र चाहिँ यहाँ अर्को मोबाइल भन्ने कथामा मोबाइलको एउटा बिम्ब प्रयोग गरिएको छ। मोबाइल आफैमा टेक्नोलोजी र साइन्सको एउटा उपजको रूपमा रहेको छ र चाहिँ त्यहाँ यो कथामा कथाकारले यस्तो सठिक ढङ्गले अहिले हाम्रो परम्परागत शिक्षा प्रणालीमा व्यङ्ग्य प्रस्तुत गर्नुभएको छ कि मनोदोषले क्वार्टिक र क्वान्टिक को औसत निकाल्ने सूत्र आफ्नो विषय शिक्षकसँग सोध्छ। बाल सुलभ जिज्ञासा शिक्षकले बाल सुलभ जुन जिज्ञासा विद्यार्थीले प्रस्तुत गरेको हुन्छ त्यहाँ शिक्षकले त्यसलाई अलिकति अन्डर एस्टिमेट गरे जस्तो, डोमिनेट गरे जस्तो। अर्थात् भनौँ यहाँ के छ भने नेपालको शिक्षा प्रणालीमा सबै शिक्षकहरू नै सबै चिज हो भन्ने कुरा नभइकन यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ मोबाइलको विद्यार्थीको आफ्नै अनवरत प्रयासले अन्ततोगत विद्यार्थी त्यो क्वार्टिक र क्वान्टिक जुन चाहिँ औसत निकाल्ने सूत्र निकाल्न सफल भएका छन्। र यहाँ शिक्षकहरूको एउटा लाचारीपना विद्यार्थीको बाल सुलभ जिज्ञासालाई तत्काल आफूले नजाने तापनि मभन्दा बढी जान्ने हुने र चाहिँ मैले युनिभर्सिटीमा नपढेका विषयवस्तुहरू तिमीले मलाई प्रश्न गर्ने आधार कुनै हुँदैन भन्ने जुन यथार्थ धरातलीय अवस्था कथाकारले प्रस्तुत गर्नुभएको छ त्यो बहुत दर्दनाक छ। अहिलेको परिस्थितिमा पनि परिवेशमा पनि नेपालमा परम्परागत शिक्षा प्रणाली र त्यसले सिर्जना गरेका अनेकन पक्ष र पाटाहरूलाई कथाकार रिजालजीले यहाँ प्रस्तुत गर्नुभएको छ। अर्को बालुवा, मैले बालुवामा सुन पाइन्छ यो बिम्ब बालुवा मरुभूमिको प्रतीक हो
बालुवा तर यहाँ सुन पाइन्छ, समृद्धिको सपना देख्नु भएको छ। कथाकारले यहाँ समृद्धिको सपना देख्नु भएको छ। गरिब र निमुखाहरू सधैँ गिटी र बालुवामा खेल्छन् र उनीहरूको सही मेहनतको सही सदुपयोग गर्न सक्यो भनेदेखि चाहिँ उनीहरूको जीवनमा आमूल परिवर्तन हुन्छ। गरिबीले गाजेको र एउटा पढ्ने अवसर पनि नपाइरहेको के अरे परिवार अथवा विद्यार्थी भाइ बहिनीहरू अब यसलाई सही ढङ्गले प्रस्तुत गर्यो भने उनीहरू नासा जस्तो संस्थामा पनि आफ्नो मेहनत र परिश्रमका कारण वैज्ञानिक हुन सक्ने एउटा सम्भावनाको उजागर गर्नु भएको छ। र यो सम्भावनाले अब हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई एउटा यो पाठकले के महसुस गर्न सक्छन् भनेदेखि चाहिँ हामी भोलि असम्भव भन्ने कुरा केही पनि छैन। हामी अध्ययन गऱ्यौँ भने हाम्रो लगनशीलताले चाहिँ हामी लगनशीलतापूर्वक मेहनत गरेर अगाडि बढ्यौँ भने हामी जस्तो सुकै सफलता पनि चाहिँ हामी हात पार्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँ कथाकारले प्रस्तुत गर्नुभएको छ। र अर्को यहाँ भोटेकोसी जस्ता सयौं भोटेकोसीहरू छन्। त्रिशुली नदी छ, अनि त्यसपछि मर्स्याङ्गी नदी छ, अर्थात् भनौँ कर्णाली नाडी अथवा नेपालमा अथाह नदीहरू छन्। सम्म त मेरो लामो भइरहेछ होइन, ठिक छ। अब यो नदीको बिम्ब प्रयोग गर्नुभएको छ। यो नदी विकासको एउटा द्योतक पनि हो, किनकि आजसम्म जति पनि चाहिँ विकासका चाहिँ एउटा उहरू भए नदी किनारबाटै विकास भएको छ। यहाँ पनि कथाकार गोविन्द रिजालज्यूले के देखाउनु भएको छ भने नदीमा विकासको सम्भावना छ, नदीको किनारमा विकासको सम्भावना छ र चाहिँ यहाँ यसलाई त्यहाँ नदीको वरिपरि अहिले त्यहाँ विदेशीले बाटो बनाएको छ अरे भन्नुको तात्पर्य के मैले के पाएँ भनेदेखि चाहिँ सुनखानी भएको ठाउँमा हाम्रा राजनीति गर्ने नेतृत्वहरूले जनताको आवाज नसुन्दा सुन त्यसै किचिएर गएको छ, त्यसको उपयोग आउन सकेन र कतै भोटेकोसी जस्तै अन्यत्र पनि यस्तै प्रचुर सम्भावना विभिन्न चाहिँ के अरे चाहिँ खनिज पदार्थहरू विभिन्न के अरे चाहिँ उहरूको सम्भावना पनि यहाँ देखाउनु भएको छ। र अब यहाँ अर्को बिम्ब मैले के देखेको छु भनेदेखि चाहिँ रघुनाथको मृत्यु, अल्पायुमा रघुनाथको मृत्यु पनि यहाँ देखाइएको छ। यसबाट पाठक वर्गले के चाहिँ अनुमान गर्न सकिन्छ भनेदेखि चाहिँ साहित्यकार गोविन्द रिजालजीले एउटा प्रमुख भूमिकामा रहेको पात्र प्रोटेगनिस्ट पात्र चाहिँ यहाँ अकालमै मृत्यु हुन्छ र यसको अर्थ के हो भनेदेखि चाहिँ त्यो मनोधोजको मृत्यु फिरङ्गीले जुन प्रकारको एउटा मोबाइल दिएको छ र उसले फिरङ्गीले एउटा सपना देखाइदिएको थियो र फिरङ्गीले उसलाई मोबाइल दिएर सुन पत्ता लगाउन सकिन्छ भन्ने एउटा जुन भूत सवार गराइदिएको थियो र पछि त्यो फिरङ्गी चाहिँ उसको मृत्यु भइसकेपछि सम्पर्कमा आउँदैन र चाहिँ यो हामीले के देख्न सक्छौँ भनेदेखि चाहिँ रघुनाथको मृत्युले यदि विभिन्न क्षेत्रमा नेतृत्व गरेर बस्ने, राजनीतिक नेतृत्व गर्ने, सामाजिक नेतृत्व गर्ने अर्थात् सबै समाजका विभिन्न जीवनका विभिन्न पक्ष र पाटाहरूमा नेतृत्व गर्ने हरूले राम्रोसँग चाहिँ एउटा गर्न सकिएन भनेदेखि चाहिँ त्यो सपनाको मृत्यु हुन सक्छ, समृद्धिको सपना चुनिन सक्छ र चाहिँ अझ हामी चाहिँ के अरे गरिबीको दलदलमा फस्न सक्छौँ। त्यस कारणले गर्दा चाहिँ कथाकारले यहाँ सचेत गराउनु भएको छ कि एउटा मुख्य पात्र मृत्यु हुँदा पनि त्यो पात्रको मिसन, त्यो एउटा चाहिँ कार्यभार जुन थियो चाहिँ
मनदोजको चाहिँ सुन पत्ता लगाउने एउटा एप्लिकेसन डेभलप गर्ने चाहिँ जुन कार्यभार थियो गगनले नबुझी पनि चाहिँ मेहनतका साथ गर्दा गगनले चाहिँ के गरेको छ भनेदेखि चाहिँ यहाँ के अरे सुन पत्ता लगाउने एप्लिकेसनको डेभलप गरेको छ। त्यस कारणले गर्दा अब के देखिन्छ भनेदेखि चाहिँ यहाँ मैले कथामा यसलाई धेरै पाटोबाट चाहिँ हामीले चाहिँ विश्लेषण गर्न सकिन्छ र म यो कथामा विशेष गरेर चारवटा पाटाहरू अब चारवटा पाटाहरूको बारेमा चाहिँ मैले यहाँ के छ भने आर्थिक सामाजिक पक्ष अत्यन्त के अरे चाहिँ सटिक ढङ्गले चाहिँ हाम्रो आर्थिक सामाजिक पाटोलाई कथाले उजागर गरेको छ। यहाँ किन भन्दा हामी मोटामोटी चाहिँ हाम्रो के एउटा गरिबी व्याप्त छ अनि त्यो गरिबीको कारणले गर्दा कतिपय चाहिँ के अरे बालबालिकाहरू चाहिँ यो शिक्षाको सुनौलो एउटा के अरे चाहिँ न्यानो घामबाट वञ्चित भएको अवस्थामा अब गणतन्त्रको उदयपछि उनीहरूको विद्यालय प्रवेश र फिरङ्गी सङ्घको भेटले प्रचुर मात्रामा सम्भावना पनि यहाँ देखाउनु भएको छ र विशेष गरेर आर्थिक सामाजिक नेपालको धरातल पनि के छ भनेदेखि चाहिँ गरिबीले गाँजेको र चाहिँ समाज हामी कृषिदेखि लिएर चाहिँ अर्थात् भनौँ हामी श्रम र पसिनामा जिब्ने श्रमजीवीहरू का लागि चाहिँ के छ भन्दाखेरि चाहिँ अत्यन्त एउटा के देखिएको छ भनेदेखि चाहिँ यो राम्रो कथाले एउटा राम्रो चाहिँ पाठ सिकाउन खोजेको हामी देख्छौँ र यसको यो कथामा आर्थिक सामाजिक पक्षलाई यथार्थ ढङ्गले प्रस्तुत मात्र नभइकन यसको शैक्षिक पाटो पनि उत्तिकै महत्त्वपूर्ण छ। शैक्षिक पाटो पनि कसरी महत्त्वपूर्ण कथाकारले यहाँ देखाउनु भएको छ भनेदेखि चाहिँ विद्यार्थी कक्ष यो मनोधोज र गगन विद्यालयमा शिक्षा हासिल गर्नका लागि चाहिँ जान्छन् र उनीहरू शिक्षा हासिल गर्न गइसकेपछि उनीहरूको के छ भने चाहिँ उनीहरूले आफ्नो अब्बलता हरेक के अरे चाहिँ क्षणमा हरेक क्लासमा आफ्नो अब्बलता आफ्नो सफलता देखाउँछन् उनीहरूले र यसको मतलब के हो त भन्दाखेरि चाहिँ हामी कामका साथसाथै हाम्रा दैनिक जीवनयापन गर्ने विभिन्न आफूले गर्नुपर्ने कामका साथसाथै हाम्रो पढाइलाई पनि अगाडि बढाउन सकिन्छ र चाहिँ त्यो पढाइलाई अब अर्को कुरा के भन्दा हाम्रो परम्परागत शिक्षा प्रणालीमा कथाकारजीले निर्मम ढङ्गले चाहिँ प्रहार गर्नुभएको छ किनकि त्यहाँ शिक्षकले बाल सुलभ मनस्थितिबाट चाहिँ सोधिएको प्रश्नको उत्तर म भन्दा तिमी किन बाठो भएको र चाहिँ तिमीले चाहिँ यो कुरा अहिले पढ्ने होइन अहिले सिक्ने होइन। यहाँ कथाकारले सिकाइ जुनसुकै समयमा पनि हुन सक्छ र सिकाइ जतिखेर पनि हामीले गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ उदार गर्नुभएको छ। तर के छ भन्दा चाहिँ परम्परागत ढङ्गबाट चाहिँ पढाउने त्यही शैलीबाट पढाउने र चाहिँ विद्यार्थीको बाल मस्तिष्कबाट निस्केका चाहिँ के अरे प्रश्नहरूको उत्तर दिन नखोज्नु अथवा नसक्नु एउटा हाम्रो शिक्षाको चाहिँ कमजोरीको रूपमा पनि चाहिँ प्रस्तुत गर्नुभएको छ। र अर्को कुरा के छ भने चाहिँ विज्ञान र प्रविधिका पक्षबाट पनि हामीले हेर्ने हो भने ती गरिब बिचारा दाजुभाइहरू मोबाइल उनीहरूको साथमा पहिला त मनदोजले मोबाइल पाउँछ, मनदोजको मृत्युपछि त्यो मोबाइल फेरि चाहिँ के भन्छ गगनको हातमा जान्छ र चाहिँ उनीहरूले चाहिँ के हो त भन्दा चाहिँ सुन पत्ता लगाउने, सुन कहाँ छ, सुन खानी कहाँ छ र समृद्धि कहाँ छ, हामी आर्थिक रूपमा कसरी सबल बनाउन सक्छौँ त्यस्ता खालका चाहिँ के अरे चाहिँ प्रविधिको विकास गर्न र यहाँ चाहिँ विज्ञान र प्रविधिको कथामा यावत मात्रामा यति धेरै सम्भावना छ र चाहिँ हामीले नेपालको परिवेशमा पनि विज्ञान र प्रविधिलाई जोड दियौँ भनेदेखि चाहिँ हामीले कल्पना गरे भन्दा बढी समृद्धि र चाहिँ हामीले चाहिँ सफलता प्राप्त गर्न सक्छौँ भन्ने कुरालाई कथाकारले यहाँ जोड्नु भएको छ। अर्को राजनीति र जनताको पक्षबाट त हामीले हेर्ने हो भने गगन सुन पत्ता लगाउने एप्लिकेसन पत्ता लगाइसकेपछि अब त्यो सुन खानी बाउ छोराको बुत्ता त्यसलाई परिचालन गर्ने सञ्चालन गर्ने
बाबु छोराको बुताभन्दा बाहिर रहेको अवस्थामा चाहिँ के देखेका छन् भनेदेखि चाहिँ उनी प्रधानमन्त्रीलाई भेट्न जान्छन्। प्रधानमन्त्रीलाई भेट्न जाँदा सिंहदरबारको गेटबाटै उनी फिर्ता हुनु परेको छ। विडम्बना गणतन्त्र आइसकेपछि अहिले राज्यको प्रमुख प्रशासनिक इकाइ जनताको पहुँचबाट कटेको छ। हिजो जसरी सामन्ती थियो, आज गणतन्त्र आइसकेपछि पनि के अरे चाहिँ जनताको के अरे चाहिँ यो प्रशासनिक इकाइ चाहिँ ऊ चाहिँ त्यहाँबाट बाहिर गएको छ। त्यसकारणले गर्दाखेरि के देखिएको छ भनेदेखि चाहिँ यहाँ जनताका लागि राजनीति गरिँदैन, अर्थात् सही सल्लाह र चाहिँ सही के अरे चाहिँ निर्देशन दिनेहरूको कुरा सुनिँदैन। त्यहाँ गगनलाई के गरिँदैन भनेदेखि चाहिँ गगनको कुरा सुनिँदैन, गगनले पनि प्रष्टसँग त भन्दैन। र यहाँ चाहिँ के भने प्रधानमन्त्री बाहेक अन्य प्रशासनमा रहने लाई उसले किन भन्दैन भनेदेखि चाहिँ यो कतै प्रधानमन्त्री समक्ष नपुगेर यहाँ मिली भगत गरी चाहिँ उ गर्न त के अरे चाहिँ लुटिँदैन भन्ने हिसाब किताबले उसमा एउटा सामान्य जनतामा के छ भनेदेखि चाहिँ विश्वासको सङ्कट देखाइएको छ। राजनीति गर्नेहरू, प्रशासन चलाउनेहरू, प्रशासनिक इकाइमा बस्नेहरूलाई यहाँ गगनले प्रष्टसँग म प्रधानमन्त्रीसँग मात्रै चाहिँ एक्लै भेटेर कुरा गर्न चाहन्छु र भन्दा उसले सुन पत्ता लगाएको कुरा चाहिँ नभन्नुको अर्थ के छ भन्दाखेरि चाहिँ प्रशासनिक इकाइमा बस्नेहरू जनताको मनमा बस्न सकेका छैनन्। यहाँ कुनै पनि बेला चाहिँ मिली भगत गरेर कुनै पनि ढङ्गले चाहिँ के यसको चाहिँ बर्बादी गर्न सक्छन् भन्ने चाहिँ जनताको मनमा चाहिँ भएको कुरालाई चाहिँ यथार्थपर ढङ्गले चाहिँ कथाकार गोविन्दजीले प्रस्तुत गर्नुभएको छ। र चाहिँ यहाँ राजनीति जनताका लागि गरिँदैन, राजनीति केका लागि गरिन्छ भन्ने खालका कुराहरू चाहिँ यहाँ देखिएको छ। त्यस्तै गरेर अर्को एउटा यो कथा मैले के देखेको चाहिँ कलात्मक काल्पनिक सिर्जनाको रूपमा मैले यो पक्षबाट पनि चाहिँ मैले हेर्न खोजेँ है। यहाँ चाहिँ के छन् भनेदेखि चाहिँ हरेक परिवेशहरूलाई कलात्मक ढङ्गबाट चाहिँ र अत्यन्त काल्पनिक ढङ्गबाट चाहिँ र यथार्थ समाजको र शैक्षिक पाठको रूपमा विज्ञान र प्रविधिको कुरालाई अनि त्यसपछि आएर चाहिँ विभिन्न बिम्बहरू प्रयोग गरेर चाहिँ यहाँ के गरिएको छ भनेदेखि चाहिँ कथाले नेपाली समाजको हाम्रो चाहना, हाम्रा परिवेशहरू सबैलाई चाहिँ अत्यन्त सुन्दर पक्षबाट चाहिँ यो के अरे चाहिँ प्रस्तुत गर्नुभएको छ। कथाकार गोविन्द रिजालजीलाई हृदयदेखि धन्यवाद दिन्छु र उहाँको यस्ता सृजनाहरू आगामी दिनहरूमा पनि पढ्न पाइयोस् र उहाँको उत्तरोत्तर प्रगति। उहाँ कृषि वैज्ञानिक भए तापनि उहाँ साँच्चै साहित्यको एउटा होनहार खम्बा भएको मैले प्रस्तुत गरेँ। मैले जे जाने र त्यसलाई मैले यहाँ विश्लेषण गर्ने, समीक्षा गर्ने पाटो पाएँ। यसमा अन्तमा मैले के भन्नुपर्छ भने थोरै मलाई लाग्यो हाम्रो रिजालजीको यो भाषा संयोजनमा अलिकति चाहिँ केही सुधार गर्नुपर्ने जस्तो देखिन्छ, किनकि यो ट्रान्सलेटेड जस्तो देखिन्छ, इङ्ग्लिसको भर्सन ट्रान्सलेटेड भर्सनको चाहिँ जस्तो कुराहरू देखिएको छ। त्यसलाई थोरै चाहिँ सुधार गर्न सक्नुभयो भने उहाँको भविष्य उज्जवल छ र उहाँको जुन रुचि र चाहिँ जुन एउटा चाहिँ दखलता चाहिँ प्रस्तुत गर्नुभएको छ त्यो देखेर म अत्यन्त खुसी भएको छु। हस्, मैले लामो समय लिएँ, धेरै धेरै धन्यवाद। यहाँहरूले धैर्यतापूर्वक मेरो सुनिदिनु भयो, यहाँहरूलाई धन्यवाद दिँदै मैले मेरो समीक्षात्मक भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार। हस्, धन्यवाद बेगपन्तजी। हजुरले यस गगनको सुन कथा मार्फत कथाकारले कसरी नेपालको गरिबीको अवस्था कस्तो छ, आर्थिक सामाजिक अवस्था कस्तो छ र नेपालमा रहेका विभिन्न खनिज पदार्थको सम्भावना कस्तो र शिक्षामा प्रविधिको प्रयोग कस्तो छ भनेर यस कथाले उजागर गर्न खोजेको कुरा प्रश्न पारिदिनु भएको छ। र यस कथा चाहिँ गगन, मनध्वज र मनहरी तीनजना पात्रको सेरोफेरोमा घुम्ने रहेछ।
र कसरी त्रिशुलीमा सुन चाल्ने, त्रिशुलीमा बालुवा छान्ने गगन मनोज र मनहरी कसरी एउटा गगन चाहिँ नासाको वैज्ञानिक कसरी बन्न पुगे भन्ने कुरा यस कथाले देखाउन खोजेको रहेछ। र कसरी यस उनीहरूले चाहिँ एउटा फिरङ्गीलाई भेटे र फिरङ्गीले एउटा फोन दिएर उनीहरूले त्यसबाट सुन पत्ता लगाउने एप्लिकेसन बनाएर आफ्नो मात्रै नभइकन देशको लागि पनि एउटा राम्रो काम गरेको कुरा यस कथाले देखाउन खोजेको रहेछ। हजुरलाई आफ्नो समीक्षाको लागि धेरै धन्यवाद। र यहाँ उपस्थित कसैलाई केही जिज्ञासा छ भने कृपया, जिज्ञासा छ र केही भन्नु छ भने कृपया आफ्नो कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया माइक अनम्युट गरेर आफ्नो कुरा राख्नु। मेरो त भनाइ केही छैन। हाम्रो डाक्टर साहबलाई धेरै धेरै अब यो साहित्यिक क्षेत्रमा पनि यस्तो दखल गर्छ भन्ने कुरा बल्ल आज अनुभूति भयो, थाहा थिएन। म त कृषि वैज्ञानिक मात्रै हुनुहुन्छ भनेको साहित्यकार पनि हुनुहुँदो रहेछ। यसमा धेरै धेरै अब धन्यवाद। र अझै यस्ता कृषिका कुराहरू पनि यसलाई चाहिँ नि अझ यस्तै कथामा चाहिँ समेट्नु भयो भने त्यस्तो कथाको किताबहरू चाहिँ अब धेरै राम्रो हुन्थ्यो भन्ने मेरो छ। त्यति मात्रै हो। धन्यवाद कथा चाहियो मलाई अब। हजुर, धन्यवाद गोवर्धनजी। अब सुभद्रा थापाले आफ्नो केही कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुभद्रा थापाजी। नमस्कार यहाँ उपस्थित सबैजनालाई। र आजको कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सबैलाई हार्दिक नमस्कार। त्यसको साथै आज जुन कार्यक्रममा सहभागी हुनुभएका 4 जना समालोचक अथवा समीक्षा गर्न जानुहुने जो भनौँ कार्यक्रममा सहभागी हुनुहुन्थ्यो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझ विशेष गरी यस बेजोडबन्द कथा संग्रहका लेखक कथाकार डाक्टर गोविन्द रिजालज्यूलाई एउटा साहित्यिक अर्थात् कृषि क्षेत्रको एउटा पाटोमा संलग्न देखिए पनि साहित्यिक क्षेत्रमा उहाँको जुन रुचि छ, साहित्यिक क्षेत्रमा पुर्याउनु भएको जुन योगदान छ, यसरी विभिन्न क्षेत्रमा संलग्न रहेर आज हामीले यी विविध क्षेत्रसँग अथवा विभिन्न अनुसन्धानात्मक, विभिन्न वर्णनात्मक यी विभिन्न शैलीलाई अवलम्बन गर्दै आफ्नो साहित्यिक यात्रालाई जुन अगाडि बढाउँदै जानुभएको छ र उहाँको यो देनलाई अथवा यो योगदानलाई चाहिँ हामी सबैले यसै कार्यक्रम मार्फत मात्रै नभइकन आगामी दिनहरूमा पनि यस्ता विभिन्न छलफल अथवा समीक्षात्मक कार्यक्रमहरू राख्दै उहाँका यी विभिन्न कथाहरूमा समालोचना गर्ने जुन एउटा भनौँ मौका पाइएको छ, यसको लागि चाहिँ यसै कथा संग्रहका लेखक अथवा कथाकार डाक्टर गोविन्द रिजालज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु, अर्थात् अभिवादन पनि टक्राउँछु। र आगामी दिनहरूमा यस्ता कार्यक्रमको साथसाथै नयाँ नयाँ यस्ता साहित्यिक कृतिहरूको जुन एउटा रचना हुँदै जाओस् र साथै यहाँ उपस्थित हुनुभएका समालोचक तथा साहित्य प्रेमी सम्पूर्ण व्यक्तिहरूमा जुन सहभागी हुनुभएका छ, साथै आजको कार्यक्रमका प्रस्तुता लगायत सम्पूर्णमा मेरो नमस्कार सहित खासै मेरा प्रश्नहरू नभएको हुनाले म यहाँबाट बिदा हुन्छु। धन्यवाद। धन्यवाद सुभद्रा थापाज्यू। अब आफ्नो केही कुरा राखिदिनु हुनलाई शान्ता कार्कीज्यूलाई हार्दिक अनुरोध। धन्यवाद। सर्वप्रथम त म चारैजना प्रस्तुतकारलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सुरुमा बोल्ने अभिषेक कार्की र एन्जिल थापा, उहाँहरू चाहिँ दुईजनै 12 क्लासको विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूले अहिले यो लकडाउनको कारण जाँच रोकिएर बसेको अवस्थामा र हामीले चाहिँ यो फोरमबाट चाहिँ हाम्रो अहिलेका नयाँ जेनेरेसनहरूलाई पनि नेपाली कथाहरू पढ्ने बानी बसोस् र आफूले पढेको कुराहरू प्रस्तुत गर्नलाई प्र्याक्टिस होस् भनेर पनि उहाँहरूलाई यो सुझाव दिएका थियौँ र उहाँहरूले आफ्नो यो प्रस्तावलाई स्वीकार गरेर आफूले जानेको राम्रोसँग प्रस्तुत गरेकोमा म एकदम धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यसरी नै आफूलाई अगाडि लानुभयो भने पक्कै पनि हाम्रो भविष्यका कर्णधारहरूले राम्रो प्रगति गर्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु। र हाम्रो पछिको 2 जना सरहरू चाहिँ एकदमै
उहाँहरू आफ्नो विषयमा पोख्त भएर राम्रो समालोचना गरिदिनु भयो र विषयवस्तुलाई पनि राम्रोसँग केलाएर र कथाकारको सबल पक्ष र अब भविष्यमा सुधार्न सक्ने पक्षहरू पनि राखिदिनु भयो। योबाट पक्कै पनि कथाकारलाई अझै प्रेरणा मिलेको छ भन्ने मैले आशा लिएको छु। त्यसै गरेर हाम्रो गोवर्धन गौली सरले अब हामीलाई कृषिको पनि कथाहरू चाहिएको छ भन्ने विषय राख्नु भएको छ। त्यो पनि एकदमै राम्रो कुरा हो, किनभने आफ्नै विषयमा पनि कथाहरू लेखेर हामीले कृषितर्फ पनि जुन यो वितृष्णा छाइरहेको छ त्यसलाई कृषि पनि यस्तो इन्ट्रेस्टिङ विषय हुन्छ, यसमा पनि केही गर्न सकिन्छ भन्ने कुराहरू राखेर कथाकारले त्यस्तै राम्रो कथाहरू लिएर आउन सक्नुभयो भने पक्कै पनि हामीले धेरैभन्दा धेरै जनताहरू अथवा हाम्रो समाजमा धेरै मान्छेहरूलाई चाहिँ कृषि कर्मतर्फ आकर्षण गर्न सक्छौँ होला भन्ने विश्वास लिएको छु र यसमा म पनि कथाकारलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो सुभद्रा म्यामले फेरि शुभकामना दिनुभएको छ र मैले पनि यो कथाहरू पढेको छु र यो उहाँको कथाहरू राम्रो कथाहरू छ। त्यसै गरेर अब भविष्यमा पनि कथाकारलाई अझै शुभकामना दिन चाहन्छु, अरू कृतिहरू पनि आउन सकोस् र हामीले पढ्न पाऊँ भन्ने शुभकामना दिँदै यहाँ उपस्थित हुने अहिले देखिनु भएको छ 15 जना हाम्रो सहभागीहरू, सबैजनालाई यो साँझको समयमा यसरी हामीसँग बस्दिएर सुनेर आफ्नो प्रतिक्रियाहरू दिनुभएको र यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा सबैजनालाई धन्यवाद दिँदै हाम्रो कार्यक्रम सञ्चालक दिलीप थापाज्यूलाई पनि मलाई 2 शब्द राख्ने अवसर दिएकोमा धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार। धन्यवाद। हजुर अरू कसैले आफ्नो केही प्रश्न जिज्ञासा केही राख्नुहुन्छ भने राख्न सक्नुहुनेछ, नभए हाम्रो लेखकज्यूले 2 शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस् त, धेरै धन्यवाद। भक्त सर के छ हजुरको? चन्द्र मगर सर, दिलबहादुर सर हजुर के छ भने हजुर भन्नु सर। मेरो केही छैन सर। म त्यो अहिले तपाईलाई 2-3 वटा शब्द राखेर म त्यो जिम्मेवारीबाट भाग्न चाहन्न। हजुर ठिक छ। तपाईको किताबको बारेमा छुट्टै लेख लेख्नु छ मैले। ल हुन्छ सर। चान्दनी म्याम के छ हजुरको? हजुर सर, नमस्कार सबैजनालाई। हजुर मैले सबभन्दा पहिला त कार्यक्रम प्रस्तोताज्यूलाई धन्यवाद, अनि त्यसपछि सबभन्दा धेरै धन्यवादको पात्र त लेखक स्वयं हुनुहुन्छ, अनि त्यसपछि समालोचकज्यूहरू सबैजनालाई, विशेष गरी मलाई चाहिँ लास्ट यो गगनको सुन यो चाहिँ एकदमै विशेष तरिकाले नै उहाँले समालोचना गर्नुभएको लाग्यो। असाध्यै उहाँलाई चाहिँ उहाँप्रति चाहिँ झन् धेरै नै धन्यवाद सर। अनि मेरो चाहिँ अब मैले सबै कथाहरू पढिसकेँ। मेरो चाहिँ सबभन्दा लागेको कथा चाहिँ मैले पढ्न सबभन्दा चाहिँ मलाई चाहिँ यो गाजर कवि पनि हो सर। अर्को चाहिँ भनेको यो सरप्राइज मलाई विशेष लागेको कथा हो, अनि गाजर कवि पनि हो सर। र अब सरलाई यसमा मैले चाहिँ अब आगामी दिनमा अझ बढी यस्तै नयाँ कथाहरू चाहिँ सरबाट पाऊँ र वियोगान्त एकदमै कथामा चाहिँ पात्रहरूले चाहिँ सुख पनि पाऊन्, त्यो पनि हामी पाठकले चाहिँ अपेक्षा गर्दछौँ भन्ने कुरा चाहिँ राख्न खोज्छु है त सर। हजुर हस्, म यति नै भन्छु सर। चन्द्र सर के छ हजुरको? ल चन्द्र सर छैन। टिभी सर हजुरको केही छ? अहिले भर्खरै बासु सर पनि देखा पर्नु भएको छ। बासु सर हजुरलाई हामीले मिस गर्यौँ धेरै। हजुरको म्युट छ सर। म अर्कै कार्यक्रममा एकैछिन बिजी हुनु पर्यो। यो सम्झिरहेको आए नि त है। धन्यवाद। ल हुन्छ सर है मालास। हुन्छ। म आज यो कार्यक्रम प्रस्तुत गरिदिने दिलीप थापा सर र सम्पूर्ण 4 जना र त्यसपछि पनि मलाई यो समीक्षा अथवा समालोचना भन्दा पनि अलिकति बढी उत्प्रेरणा दिनु भएको छ, उत्साह जगाइदिनु भएको छ। म एकदम धन्यवाद दिन त चाहन्छु।
र गोवर्धन सरले जुन कुरा गर्नुभएको थियो यो कृषि विषयमा पनि भनेर यसमा दुईटा कथा अस्तिको हप्ता हाम्रो बासु सरले प्रेजेन्ट गर्नुभएको थियो अस्तिको पटक एउटा यो पशुपालन सम्बन्धी अनि यो कथामा पनि आज हाम्रो अभिषेकजीले गर्नुभएको छ पी भन्ने शब्द पी भन्ने फस्फोरस यो कृषिमा धेरै हामीले के गफ गर्छौँ भने युरिया मल भन्छौँ कसैले चाहिँ मानवको मलमूत्र पनि प्रयोग गर्न सकिन्छ भने हो यही विवादलाई मध्यनजर गरेर पी भन्ने कथा सिर्जना गरेको छ र सबै कृषिको हुँदा पनि अलिकति नरमाइलो लाग्ला भनेर पी कृषितिर छ भने उता पशुपालनतिर अन्तिम दृश्य भन्ने अस्तिको बासुसरले गर्नुभएको छ र यसबाट सबै कुरा त समेट्न सकिन्न र पनि केही कुरा चाहिँ छाएको छु मैले कृषि क्षेत्रलाई अन्याय गरेको छु जस्तो चाहिँ लागेको छैन सर हाम्रो अर्को सरले यो समालोचनमा अङ्ग्रेजी ट्रान्सलेसन जस्ता भन्ने पनि छन् यो अलिकति वैज्ञानिक कुराहरू ल्याउँदा चाहिँ अङ्ग्रेजी ट्रान्सलेसन जस्तै हुँदो रहेछ नेपालीमा ठ्याक्कै त्यही शब्दहरू पाउन जस्तै एप्स भन्ने शब्दहरू नि अब नेपालीमा के लेख्ने नेपालीमा बनाएरै लेखे पनि त्यो अङ्ग्रेजी नभनी नबुझिने हुँदो रहेछ है कतिपय शब्दहरू त्यस्तो चाहिँ छ यो विज्ञानका कुराहरू आउँदाखेरि अनि झ्वाक भन्ने यो झ्वाक र पी अलिकति साइन्स पढ्ने विद्यार्थीहरूले झ्वाक र पी भन्ने चाहिँ पढ्नुपर्ने चाहिँ विशेष गरेर हामी क्षणिक रूपमा रिसाउने मान्छेहरूले चाहिँ झ्वाक एकपटक पढेकै ठिक हुन्छ सर म्यामहरू र गाजर कवि अब धेरैजनाले मन पराइदिनु भएको छ यो गाजर बेच्नेले नाफा निकाल्छन् कविहरूले जीवनभर केही पनि नाफा निकाल्दैनन् तर अन्तिममा सम्झिने चाहिँ गाजर बेच्ने भन्दा नि अलिक कविहरूलाई नि सम्झिरहेको छन् भन्ने खालको चाहिँ त्यहाँ अन्तिममा जोडेको छु सर अनि गगनको सुनको त एकदम विस्तृत रूपमा भनिदिनु भएको छ मैले त्यसमा के थप्नु पर्छ जस्तो पनि लागेको छैन र मैले सोचे भन्दा अलिक बढी नै त्यसलाई एक्सप्लेनेसन दिनुभएको छ एकदम रमाइलो लागेको सर हजुरको सुन्दा पनि सुनिरहँ जस्तो लागेको छ सुभद्रा म्याम शान्ता म्यामले जुन प्रेरणा थप्नु भएको छ म एकदम खुसी भएको छु र 12वटा कथा छन् र अस्तिको हप्ता 4वटा कथाको यस्तै समालोचना विवेचना गरियो यसपटक 4टा अब 4टा र अन्तिम कथा चाहिँ कुनै दिन मौका मिलेछ भने फेरि यसरी बसौँला कुनै दिन तर ठ्याक्कै अब बसिन्छ भनेर टुङ्गो चाहिँ छैन तर हजुरहरूको जुन प्रेरणा दिनुभएको छ यो शब्द अनि त्यो कथा पढेर कथा भएछ भनिदिनु भएको छ मलाई त्यसैमा खुसी छ मलाई थाहा थिएन कथा भयो कि भएन भनेर र कथा भइदिएको अर्थात् बनाइदिनु भयो यो कथा पुग्यो भनिदिनु भएको मलाई एकदम खुसी छ र यसमा अरू कुनै थप्नुपर्ने घटाउनु पर्ने अर्थात् नकारात्मक कुराहरू केही छन् भने मलाई यसो मेसेन्जरतिर अर्थात् चिठी इमेलतिर पठाइदिनु भयो नि म यसमा सुधार्नु पर्ने रहेछ भनेर म त्यस विचार गर्नेछु यति भन्दै यो बेलुकाको समय खाना पकाउने समय दिनुभएको छ यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अरू कसै केही छैन नि दिलीप हजुरलाई यो माइक हजुरतर्फै लाग्यो हस् धन्यवाद डाक्टर गोविन्द रिजालजी र अब कार्यक्रम समापनतिर लागौँ होला मलाई यस कार्यक्रम सञ्चालन गर्ने मौका दिनुभएकोमा गोविन्द रिजालजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आफ्नो अमूल्य समय दिएर यस कार्यक्रममा उपस्थित भइदिनु भएका सबैलाई र आफ्नो कुराहरू राखिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु हस् धन्यवाद हस् धन्यवाद सबैलाई धन्यवाद हुन्छ सबैलाई फर्मल कार्यक्रम यसैमा सकौँ अब इन्फर्मल केही कसै बोल्नु छ भने बोल्नुभयो हुन्छ हजुर के भन्नु छ भने भन्नुभयो हुन्छ चाँदनी म्यामले भनेको के अरे अन्तिममा पाठकलाई के अरे राम्रो के भन्छ पोजिटिभ एन्डिङ खुसी ह्याप्पी एन्डिङ दे लिभ एभर आफ्टर टुगेदर के भन्ने जस्तो पनि त्यो पनि चाहिन्छ होला भन्ने चाहिँ मलाई राम्रो लागेको छ है सबैजना लास्टमा पढ्दै गयो मर्यो भने त मात्रै भयो त्यत्रो दुःख गरेर पढ्यो जस्तो छ नि एकवटा तपाईको माइक अफ छ वेद पन्तजी यसमा त जनक सरलाई अझै विस्तृत रूपमा प्रस्ताइदिनु भयो अझै राम्रो हुन्थ्यो मेरो रिक्वेस्ट चाहिँ हैन अब के छ भने संयोगान्त र वियोगान्तको पूर्वीय र पाश्चात्य साहित्यमा कतिपय कुराहरू संयोगान्तमा टुङ्गिने अथवा वियोगान्तमा टुङ्गिने भन्ने कुराहरू छन् अब पाश्चात्यतिर चाहिँ वियोगान्तमा टुङ्गिने कथावस्तुहरू प्राय त्यस्तो देखिन्छ तर पूर्वीय साहित्यले के भन्छ भने संयोगान्तमा टुङ्ग्याउनु पर्छ भन्ने मान्यता छ अब
लेखकज्यूलाई चाहिँ अब त्यसमा यसैमा टुङ्ग्याउनु पर्छ भने त भएन। आफ्नो एउटा भ्यू, आफ्नो चाहिँ एउटा सर्जकले त जसरी पनि सिर्जना गर्न पाइन्छ। मेरो विचार है, मैले यहाँ अलिकति एक दुईवटा कुराहरू भन्ने पालो नभए पनि भनिहालेँ। त्यस कारणले यसमा अब संयोगान्तमा टुङ्गिए चाहिँ अझै रोचक हुन्थ्यो भन्ने चाहिँ उहाँको धारणा हो भनेर शान्ता म्याडमलाई मात्रै मैले प्रस्ट्याउन खोजेको। र यो विषयमा यहाँ हाम्रो जनक सर पनि हुनुहुन्छ, उहाँले पनि यसमा अझै दुई चारवटा कुराहरू थप्न सक्नुहुन्छ। किनभने उहाँको त्यो कथावस्तु, कथाको शैली, अहिलेको प्रस्तुतिकरण होइन निकै रोचक ढङ्गले पुग्ने गरी थियो। त्यसमा चाहिँ अगाडिका बाल साहित्यकार कि समीक्षकहरूले भन्दा पनि उहाँले चाहिँ प्रस्ट्याइदिनु भयो, अझै राम्रो हुन्थ्यो। यो चाहिँ मेरो रिक्वेस्ट हो है, अब जनक सरले अन्यथा नलिदिनु होला। हस्, आवाज नआएको बल्ल बल्ल मिलाएर बल्ल आवाज बल्ल सुन्न पाएँ मैले चाहिँ। अहिले मेरो यो प्राविधिक गडबड भएछ क्या, त्यो एउटा फोन आएको थियो, त्यसपछि अनि डिस्टर्बेन्स भएको, साउन्ड नै नसुनिने भयो। अनि त्यसपछि अहिले बल्ल भयो, ठिक छ, एकदम खुसी लाग्यो हाम्रो रिजालजीको कथा पढ्दाखेरि नि। मैले थोरै एउटा मैले चाहिँ थोरै राखेँ है त, थोरै अलिकति, अरू केही पनि होइन। गोविन्दजीलाई चाहिँ सुझाव जस्तो अथवा यत्रो चाहिँ अब साहित्यकारलाई हामीले सुझाव दिनु त फेरि चाहिँ त्यो पनि फेरि के छोटी मुखका बढी बात भने जस्तो हुन्छ। त्यसो भन्नु भएन नि सर। तर पनि के हो भने तर पनि मैले के भन्न खोजेँ भने नि, त्यो अब ठिक छ कथामा इङ्ग्लिस वर्डहरू युज भएको छ, अब त्यो त अभियसली चाहिन्छ नै, रेडियोको सट्टा अरू त चिज चाहिँदैन, एप्लिकेसनको एप्स नै हो होइन, सबैले बुझ्छन् त, कमन कुरा भइहाल्यो। चाहिँ मैले के भन्न खोजेँ भने चाहिँ भाषा जुन चाहिँ जस्तो के कस्तो देखिन्छ भने, मैले ठ्याक्कै चाहिँ कथा ढ्याक्कै नभए हुनाले मलाई यहाँ आयो। जस्तो हजुरले पढ्नुभयो भने नि लास्टमा चाहिँ के आउँछ भनेदेखि चाहिँ म ट्याक्कै त्यो उसमा गएर चाहिँ देखाइदिन्छु, एक दुईवटा चाहिँ उदाहरण देखाइदिएँ भने हजुरलाई त्यो फिल हुन सक्छ भन्ने जस्तो लाग्छ। म चाहिँ अब यो स्क्रिन सेयर नै गर्नु पर्यो हुन्छ यसमा चाहिँ, म स्क्रिन सेयर गरेर अलिकति टाइम लाग्छ लाइक म पर्मिसन दिन्छु एकछिन ल सर। एकैछिन ल हुन्छ, औ गर्नुहोस्। अब अलिकति यो भाषा हुन त तपाईँ चाहिँ अब त्यो विज्ञान पढेको मान्छे, अब साइन्स पढेको मान्छे, साहित्यमा भर्खरै आउँदा पनि यति धेरै मेच्योर हुनुभएको छ। त्यो भाषामा अलिकति टक्क चाहिँ सिलसिलेवार लयबद्ध मिल्यो भनेदेखि चाहिँ बेजोड हुन्छ साँच्चै। साँच्चै बेजोड हुन्छ। म यहाँ खोजिरहेको छु है सर, मेरो यहाँ हुन्छ, बोल्दै गर्नु भयो भने हुन्छ। ठिक छ, त्यो म यहाँ मैले चाहिँ के त भने त्यो पढ्दाखेरि चाहिँ मैले ठ्याक्क अलिक कता कता हाइलाइट गर्नु भएको छ। हजुर होइन, मैले हाइलाइट त अब गरेन, मैले त्यो के अरे उसबाट मेलबाट पाएँ मैले हजुरको यो कथा। त्यो पनि मजा आएछ, त्यो मजा त्यही चाहिँ मैले त्यहीँबाट हेरेर म देखाइदिनु खोज्दैछु। मैले चाहिँ मेरो मेलको चाहिँ अनि ल आयो अब मेरो भन्नुहोस्। यसमा ल मैले यहाँ जस्तो कस्तो देख्छु भने नि मैले यो कथामा
ट्याक्कै हाइलाइटै गरेर पठाइदिन्छु मैले हजुरलाई पठाउनलाई चाहिँ। हुन्छ सर, अहिले पनि यसो अनि तर मैले थोरै चाहिँ यसमा चाहिँ एक्जाम्पल फर इक्जाम्पल मोबाइल ठ्याक्क अहिले त फेरि यहाँ टाइम चाहिँ लिइरहेको छ। मैले हजुरलाई देखाइदिएँ भने त्यो एकदम राम्रो एग्रो हुन्थ्यो होला। ठिकै छ, मैले चाहिँ के भने त्यो हजुरलाई हाइलाइट गरेर पठाइदिन्छु मैले चाहिँ। हुन्छ सर, हुन्छ हुन्छ सर। मैले यो ठ्याक्कै अहिले त फेरि मलाई चाहिँ 8 पानाको छ, तल माथि कहाँ पुग्यो? यहाँ तल माथि परे हुनाले फेरि त्यो मलाई सिलसिलाहरू पनि आएको छैन कि। हस् सर, हस्, हुन्छ। मैले त्यो अहिले चाहिँ हजुरलाई भन्न सकिनँ। बेच सरले के भन्न खोज्नु भएको थियो? ठिक छ, मैले चाहिँ त्यही देखाउन खोजेको। अब हजुरले मैले नभए चाहिँ मेरो कुरा चाहिँ अब त्यसलाई राख्न खोजेँ। मैले भन्न खोजेको भाषामा मिठास आइदियो भने, सिलसिलेवार भइदियो भने हजुरको एकदम बेजोड हुन्छ भन्नु खोजेँ मैले चाहिँ। ठिक छ सर। त्यो अप्सन हटाइदिनु भयो भने माथिबाट त्यो स्टप सेयरिङ गरिदिनुहोस् न सर। स्टप सेयरिङ मैले गरेँ माथि टपमा छ। ठिक छ, हुन्छ हुन्छ। अरू दिलीप, अरू केही छ भने? अन्त्यमा भए पनि म जोइन भएँ है। धन्यवाद सर। ल, वेलकम सर। अब कार्यक्रम सक्यो होइन त? छुटौँ? ल, छुटौँ सर। धेरै धन्यवाद आजको लागि। शुभरात्रि। दिलीप सर, राखिदिउँ।